सोफा सेटमा राखिदिउँ ल पछाडि नानी तिम्रो भाइ यता बसेर आन्टीलाई पत्र गरिदिउँ ल अहिले हामी प्रार्थना गर्छौँ अन्तिममा पछाडि लगेर र अनि हामीले थाहा पाए पनि नपाए पनि जाने पनि नजाने पनि बाउ चाहिँ आमा आमाको हस्बेन्ड चाहिँ वाइफको स्ट्रङ म्यान अनि हस्बेन्ड र वाइफ आमा र बुबा चाहिँ नानीहरूको स्ट्रङ म्यान हो अब यो कुराहरू यो यो सिद्धान्तलाई तपाईँले बुझ्नुपर्छ आमा बाउ चाहिँ नानीको स्ट्रङ म्यान हो बलियो मानिस हो आमा बाउ दरिलो छ भने नानीहरूलाई यहाँनिर त्यही भन्दछ कि घरको मानिस चाहिँ बलियो मानिसलाई नबाँधिकन उसले घरको धनमाला लानु सक्दैन आमा बाउलाई दुष्ट अन्धकारको शक्तिले नबाँधिन्जेलसम्म नानीहरूलाई बाँध्न सक्दैन नानीहरूलाई चलाउन सक्दैन तपाईँले याद राख्नुहोस् शैतानको शक्तिले अन्धकारको शक्तिले कुनै दुष्ट फटा कुराहरूले कुनै कुराहरूले कुनै क्षेत्रमा नानीहरूको कुनै पनि क्षेत्रमा बाँध्न सक् उनीहरूलाई चलाउन सक्दैन उनीहरूलाई प्रभाव पार्न सक्दैन यदि आमा बाउ हरेक कुराहरूमा ठिक छ भने आमा बाउ हरेक क्षेत्रहरूमा ठिक छ भने अनि आफूलाई ठिकसँगले राखेको छ भने बच्चाहरूलाई चलाउन सक्दैन बच्चाहरूलाई बाँध्न सक्दैन शैतानको शक्तिले त्यो कुरा चाहिँ हामी धनमालसँग परिवारिकसँग चाहिँ हामी त्यसलाई दाँत्न सक्छौँ त्यसले गर्दा फेरि हामीले पहिला सुरु याद गर्ने पर्ने कुराहरू हामीले थाहा पाउने पर्ने कुराहरू हो कि आमा बाउ चाहिँ है अभिभावक चाहिँ परिवारको गेटकिपर हो चौकीदार वाचम्यान हो आमा बाउ चाहिँ हामीले यो कुरालाई याद राख्नुपर्छ हामीले यसलाई हामीलाई त्यो प्यारेन्टिङको बारेमा हामीलाई थाहै छैन बच्चा बच्चाहरू मैले अघि तपाईँलाई भनिहालेँ बच्चा कतिखेर हुर्क्यो कतिखेर जन्मियो कहाँ जन्मियो के गर्यो कता गर्यो थाहा पनि छैन थाहा हुँदैन है धन्न हाम्रो समाजमा शिक्षा नभए तापनि हामी दुःख सुख हुर्क्यौँ दुःख सुख कहीँ केही डिसेबल हुँदै भए पनि हुर्क्यौँ हरेक क्षेत्रहरूमा डिसेबलै छौँ हरेक क्षेत्रमा डिसेबल छ यो अमेरिकामा त डिसेबल भत्ता सिधै थाप्दा पनि हुन्छ कतिवटा क्षेत्रमा है हामी धेरै क्षेत्रहरूमा डिसेबल छौँ अमेरिकाको हरेक कुराहरूमा हेर्दाखेरि हामी धेरै कुराहरूमा डिसेबल अवस्थामै हामी छौँ हामी चाहिँ गेटकिपर हौ हामी चाहिँ वाचम्यान हौ हाम्रो नानीको लागि है र हाम्रो आफ्नो चोइसको कारणले गर्दाखेरि हाम्रो आफ्नो इच्छाको कारणले गर्दाखेरि चाहिँ हामीले नानीहरूलाई त्यो क्षेत्रहरूमा कि परमेश्वरको लागि हामीले ढोका खोलिदिएको हुन्छौँ कि त शैतानको शक्तिको लागि ढोका खोलिदिएको हुन्छौँ हाम्रो इच्छाहरूले हाम्रो चोइसहरूले हाम्रो चोइसले चाहिँ हाम्रो इच्छाले चाहिँ हाम्रो इच्छाको कारणले गर्दाखेरि चाहिँ हामी अगाडि इच्छा देखाउँछौँ तर प्रिय हामीले याद गर्नुपर्ने कुरा छ भने के छ भने हामी घरको अभिभावक भएको कारणले गर्दाखेरि चाहिँ मेरो पछाडि तपाईँले याद गर्नुहोला ट्रेनको जहिले पनि पछाडि डब्बा हुन्छ लामो डब्बा हुन्छ अगाडिको ट्रेनको टाउकोले म जे गर्छु त्यो गर्छु भनेर भन्नु मिल्दैन किनभने त्यसको पछाडि हजारौँ डब्बा सयौँ डब्बाहरू छ त्यो अगाडिको टाउको कारणले गर्दाखेरि सयौँ डब्बा चाहिँ भोलि लिफबाट बाहिर जान सक्छ म एउटालाई जे भयो भनेर सम्झिनु हुँदैन रेलको टाउकोले किनभने रेलको टाउको पछाडि धेरै टाउको डब्बाहरू जोडिएको हुन्छ हामी अभिभावकहरू चाहिँ त्यस्तै खालको हाम्रो पछाडि धेरै अब जोडिएको हुन्छ हाम्रो पछाडि धेरै जिम्मेवारी हुन्छ म जे गर्छु म मेरो आफ्नो लाइफ हो मेरो म जे चाहन्छु म त्यही गर्छु म जता उड्छु त्यहीँ उड्छु म जता सुत्छु जे सुत्छु म जे खान्छु खान्छु मेरो लाइफ आफ्नो लाइफ हो भनेर हामीले सोच्न मिल्दैन किनभने हाम्रो पछाडि हामीले जवाब दिनुपर्ने हामी रेस्पोन्सिबिलिटी हुने हामी एकाउन्टेबल हुनुपर्ने जवाबदेही हुनुपर्ने हाम्रो पछाडि नानीहरू हुन्छ हाम्रो पछाडि अरू जेनेरेसन हुन्छ अनि हाम्रो कारणले गर्दाखेरि चाहिँ अरू जेनेरेसनमा पनि एक्सपोज हुन्छ कि हामी परमेश्वरको लागि एक्सपोज हुन्छौँ कि परमेश्वरको लागि ढोका खोल्छौँ स्वर्ग राज्यको लागि ढोका खोलेको हुन्छौँ ब्लेसिङको लागि ढोका खोलेको हुन्छौँ कि त हामी खर्सको लागि ढोका खोलेको हुन्छौँ कि त हामी श्रापको लागि ढोका खोलेको हुन्छौँ हामीले हाम्रो चोइस हाम्रो इच्छामा हामीले एकदमै ध्यान दिनुपर्छ मलाई इच्छा लाग्छ म आज जे पनि गर्छु भनेर तपाईँले इच्छा लाग्यो जे पनि गर्नु मन लाग्यो भने तपाईँले त्यो गर्नु मिल्दैन किनभने पछाडिबाट हामीले धेरै कुराहरू सोच्नुपर्ने कुराहरू हुँदछ त्यसले गर्दा फेरि हामीले याद राख्नुपर्ने जुन क्षेत्रमा हामी कमजोर हुन्छौँ तपाईँले याद राख्नुहोस् है जुन क्षेत्रमा हामी कमजोर हुन्छौँ त्यो क्षेत्रमा हाम्रो नानीहरूलाई शैतानले बाँध्दछ स्ट्रङ म्यानको मतलब त्यो हो हामी स्ट्रङ छौँ जुन क्षेत्रमा स्ट्रङ छौँ हाम्रो नानीहरू त्यो क्षेत्रमा स्ट्रङ हुन्छ किनभने यहाँनिर बाइबलले भन्दछ पहिला बलियो मानिसलाई नबाँधिकन घरको धनमा लुट्न सक्दैन
हामी दरिद्र छ भने हाम्रो हाम्रो जेनेरेसन हाम्रो नानीहरूलाई शैतानको शक्तिले अथवा कामको शक्तिले चलाउन सक्दैन. तपाईँ र म ड्रग्स खाँदैनौँ, ड्रग्समा हामी लिँदैनौँ, हामी त्यो क्षेत्रमा एकदमै स्ट्रङ छ भने हाम्रो नानीहरू कहिले पनि ड्रग एडिक्सन हुँदैन. तपाईँहरू अल्कोहल एडिक्सनमा तपाईँहरू एकदमै स्ट्रङ हुन्छ भने हाम्रो नानीहरू अल्कोहल एडिक्सन हुँदैन. तर हामी त्यो क्षेत्रमा कमजोर छ भने हाम्रो नानीहरू अल्कोहल एडिक्सन हुन्छ. मैले भन्नुपर्दाखेरि मेरो घरकै परिवारको म उदाहरण गर्छु. मेरो भेना एक नम्बरको सेवन गर्ने हो, अनि सेवन गरिसकेपछि कोही अगाडि नदेख्ने, सबैलाई कुट्ने. अनि कुटाइ मैले खाएँ, धेरैचोटि खाएँ मैले कुटाइ है. अब त्यतिखेर त अब झन् अब हेर्नै नसक्ने, अब बोल्न सक्ने, अब भुटानको राजासँग पढाइ भन्थ्यो, त्यसले गर्दा फेरि चाहिँ हामी त फुताफुची है. हामीलाई हेर्नु त्यो अरू मान्छे पनि भेडासँग नबोल्ने, त्यो वरिपरिको अरू ठुल्ठुलो मान्छेहरू पनि नबोल्ने, त्यो डराउने भनेपछि अब हामी झन् डराउने. तर रिस उठेपछि जाँड खाएपछि रसी नखाँदा त एकदम राम्रो. घरमा आएर पकाएर मोमोसम्म पकाएर सासु ससुरा सबै साला साली सबैलाई खुवाउँथ्यो घरमा आएर. अनि भरे त्यो खाँदै खाँदै गयो, मोमो पकाएर खायो, मजाले खायो, गफसप गरे, उसले रसी पनि खाँदै गयो खाँदै गयो. त्यस पछाडि उसलाई भेटिसकेपछि त फेरि अगाडि जो सबैले घुटाइ खाने है. अनि सासु ससुरा नचिन्ने, साला साली नचिन्ने, बुढी नचिन्ने है. त्यस्तो अवस्था धेरै अवस्थाहरू भयो. अनि धेरै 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 त्यस्तो अवस्था भयो. पछि एक्सिडेन्ट भएर भेना खस्नु भयो. पछि हामीले सम्झेको थियौँ, अब हामीले सम्झेको थियौँ किनभने नानीहरू त केटा छोरा मेरो भानिजहरू त पढ्दै गयो. अब उनीहरू धेरै पढ्दै गयो, अहिले धेरै पढेर गएको छ है. धेरै कोही रेन्जर भए, कोही के भयो, एकदम राम्रो पढाएको छ. सिलङ पढेको केटा एकदमै उनीहरू एजुकेटेड केटाहरू छ. हामीले सम्झेको थियौँ राम्रो वातावरण पायो, राम्रो शिक्षा पायो, अनि उनीहरू पक्का त्यो क्षेत्रमा हिँड्दैन. उनीहरू त्यो क्षेत्रमा उनीहरू पक्कै हुँदैन किनभने राम्रो सङ्गतले मान्छेलाई सुधार गर्छ, राम्रो सङ्गतले मान्छेलाई बनाउँछ भन्ने कुराहरू छ बाइबलमा पनि. र उनीहरूले त्यो गर्दैन भन्ने कुराहरू हामीले सुन्दै थियौँ. तर बाइबलको प्रिन्सिपल, बाइबलको सिद्धान्त जहिले पनि सही हुन्छ प्रिय. बाइबलको वचन कहिले पनि गलत हुँदैन. जे कुराहरू बताएको छ त्यो कुराहरू भएर जान्छ. अनि बाउको बाउले बाउलाई शैतानको शक्तिले त्यो क्षेत्रमा बाँधेको कारणले गर्दा फेरि छोरालाई पनि बाँध्यो. अहिले छोराहरू सबै जडिया छ, तिनैजना. हो त म यो भिडियो पनि हेर्ला, म युट्युबमा लाउँछु, मेरो भानिजहरूले हेर्ला पनि. बाउले ढोका खोलेको कारण त फेरि छोराछोरीहरू बाँधिएको छ, बाँध्छ. किनभने बाउ त्यो छेउमा क्षेत्रमा कमजोर भएको कारणले फेरि चाहिँ छोराछोरीलाई त्यो क्षेत्रमा बाँध्दछ. हाम्रो चोइस, हाम्रो इच्छाहरू कतापट्टि जाँदैछ, हाम्रो कस्तो इच्छाहरू छ, हाम्रो इच्छाहरू के छ, त्यतापट्टि हामीले एकदमै ध्यान दिनुपर्ने कुराहरू. त जब शैतानले योना दसको दसले भन्दछ, तपाईँको याद राख्नुहोस्, हामीले योना दसको दसले एकदम हाम्रो लागि यो वर्षको लागि, यो वर्षमा आएको वचन पनि हो, यो वर्षको लागि 2015 लागि आएको वचन पनि हो है. प्रभुको छोरीबाट बोलेको छ र यसलाई हामीले एकदमै एकदमै ध्यान दिनुपर्ने कुराहरू. दसको दसले भन्दछ, चोर त चोर्न, मार्न र नाश पर्न मात्र आउँछ. चोर चाहिँ तपाईँसँग बसेर घरमा सँगै भात खाएर मजाले गफसफ गरेर हाई युआर गुड भनिराखेर जाँदैन चोरले कहिले पनि. त्यसको इन्टेन्सन चाहिँ हामीलाई चोर्न, मार्न, नाश गर्न. यो तिनवटा कुराले आउँछ. तपाईँले हेर्नुभयो भने हाम्रो समाजमा यो तिनवटा कुराहरू हामी देख्दछौँ, चोर्न, मार्न, नाश गर्न. आज यहाँनिर डिबेट भइरहेको छ ह्यारिसबर्गमा कि हाम्रो 18 माथि, 13 18 19 वर्षको बिचको युथहरू के गर्दैछ भनेर रिसर्च गर्दैछौँ. अहिले यहाँको बुद्धिजीवी सरकारले रिसर्च गर्दैछ कि यहाँनिर 13 18 युथहरूमा हामीले विभिन्न क्याटेगोरीमा भेटेको छौँ कि एउटा क्याटेगोरी स्कुल नजाने क्याटेगोरी छ, जाँदैन स्कुल उनीहरू. एउटा क्याटेगोरी ड्रग एडिक्सनमा छ उनीहरू, एउटा क्याटेगोरी, एउटा ग्रुप ड्रग एडिक्सनमा छ. एउटा क्याटेगोरी चाहिँ सेक्सुअल बन्डेजमा छ उनीहरू, सेक्सुअल बन्डेजमा छ उनीहरू. गर्लफ्रेन्ड र बोयफ्रेन्ड बनाउने हिसाबले गर्लफ्रेन्ड र बोयफ्रेन्डसँगै बस्ने एउटा एउटा क्याटेगोरी भएको छ. एउटा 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 उनीहरू आफ्नै स्वतन्त्र तरिकाले हिँड्ने एउटा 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 ग्रुपहरू छ. एउटा एउटा कसैलाई नसुन्ने, एउटा कसैलाई वास्तै नगर्ने ग्रुपहरू भएर गएको छ. यो चाहिँ के भएको त, हामीले हेर्दाखेरि यो नानीको मेरो नानीको बेहोरै छैन भनेर भन्छौँ, होइन. आमाबाउको त्यो क्षेत्रमा बेहोरा नभएको कारणले फेरि नानीहरू बेहोरा नभएको, त्यस्तो फ्याक्ट. त्यो चाहिँ ट्रुथ हो. हामी त्यो क्षेत्रमा कमजोर भएको कारणले गर्दाखेरि चाहिँ नानीहरू त्यो क्षेत्रमा कमजोर भएको छ. र हामीले अहिले नै यो कुरालाई ध्यान दिनुपर्छ. त्यसले गर्दाखेरि मैले हितोपदेश 4 मैले तपाईँलाई पढेँ है. मेरो छोरो, परमेश्वरको वचनलाई हामीले ध्यानसँग सुन्नुपर्ने, हामीले ध्यानसँग लिनुपर्ने. शैतानले चोर्न, मार्न, नाश गर्न आउँदछ.
तर येशूले भन्नुहुन्छ म त तिमीहरूले जीवन पाऊ र त्यो प्रशस्त मात्रामा पाऊ भन्ने हेतुले आए। ख्रिस्ट येशूमा चाहिँ जीवन छ, त्यो कुराहरूको गार्ड छ, त्यो कुराहरूको सिल्ड छ, हामी त्यसलाई गार्ड लाउन सक्छौँ, अगाडि हामी प्रोटेक्सन गर्न सक्छौँ। हाम्रो नानीको प्रोटेक्सन के छ त, के गर्ने त, कसरी यसलाई समस्याको समाधान हुन्छ त? अहिले एउटा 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 विषयमा तर्क भइरहेको छ कि अमेरिकामा धेरै नेपालीहरूको बिचमा, हामी नेपाली भोटिस नेपालीहरू केमबाट आएको नेपाली भोटिस को बिचमा धेरै मानिसहरू आत्महत्या गरेर मरिरहेछ। यो आत्महत्याको सल्युसन के हो त? अनि विभिन्न तर्कहरू वितर्क भइरहेछ। कसैले भन्दछ होइन शिक्षाको कमीले गर्दा, कसैले भन्दछ होइन त्यो त्यो त फ्रस्ट्रेसन भएर, कसैले भन्छ काम नपाएर हरेक कुराहरू गरेको कारण फेरि। तर होइन, दस यो नको दसले दसले भन्छ चोर त चोर्न मार्न नाश गर्न आउँछ। हामीलाई चोर्न मार्न नाश गर्न हामीलाई बाँध्न आएको छ। हामी असामयिक दिँदै भएछ। हामीले जुन एउटा ब्लेसिङ हामीले पाएको यो लाइफ आज परमेश्वरले हामीले दिनुभएको ब्लेसिङ हो, यसलाई हामीले उपभोग गर्न नपाइकन हामी त्यसको बन्धनमा परेका छौँ, त्यसको त्यसको बन्धनमा परेका छौँ, अनि त्यसको चपेटा परेछौँ। अनि हामीले हाम्रो जीवनलाई स्वतन्त्र तरिकाले हामीले अनुभव गर्नु पाउँदैन। रोगी बिरामी पैसा त छ नि, तर रोगी बिरामी छ, पैसा त छ घरमा, रोगी बिरामी छ, बन्धन परेको छ, अनि स्वतन्त्र छैन, जहिले पनि टेन्सन छ हरेक। तर परमेश्वरले हामीलाई जीवन पाऊ, येशूले भन्नुहुन्छ प्रशस्त जीवन पाऊँ भन्ने हेतुले आए। येशु ख्रीष्ट चाहिँ जीवन दिनको लागि आउनुभयो। हालेलुया। यो र 14 छले भन्छ बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जाने छैन। आज जीवन हामीले अनुभव गर्छौँ भने, स्वतन्त्रताको जीवन हामीले अनुभव गर्छौँ भने, बन्धन बेगरको बन्धन बेगरको जीवन हामीले गर्छौँ भने ख्रिस्ट येशूमा त्यो जीवन छ। अनि हामीले यो कुरालाई ध्यान दिनुपर्ने कुराहरू हुँदछ। हु इज द स्ट्रङ म्यान अफ ए हाउस? मैले अघि तपाईँलाई भने बाउ र आमा चाहिँ घरको स्ट्रङ म्यान हो है। र शैतानको शक्तिले चाहिँ हामीलाई विभिन्न कुराहरू गराउँछ। हामीले एउटा उदाहरण लिउँ, जिम्मेवारी को हुन्छ त? एउटा बुवाले, म तपाईँलाई बताउँ, बाउले गाडी कुदाएर गाडी उसले बाउले कुदाइरहेको छ हुन्छ, अनि नानी दुईजना नानीलाई 8 वर्षको 9 वर्षको नानीलाई पछाडि कार सिटमा बाँधेर राखेको, अनि पछाडि राखेको, अनि बाउले गाडी कुदाउँछ, अनि गाडी अलिक पर एउटा टर्निङमा आएपछि अनि एउटा त्यहाँ एउटा खरायो बाहिर फुत्ता निस्किन्छ, अनि खरायोको कारणले गर्दा फेरि चाहिँ बाउले गाडीले कन्ट्रोल गर्नु सक्दैन, अनि गाडी एक्सिडेन्ट हुन्छ, गाडी बिलबाट लड्छ, डिलबाट लड्छ, अनि एक्सिडेन्ट हुन्छ, अनि बाउ पनि मर्छ, अनि दुईजना नानी पनि मर्छ। अब म तपाईँलाई प्रश्न गर्न चाहन्छु, त्यो नानी दुईजना जुन मर्छ, कसको कारणले गर्दा फेरि नानी दुईजना मर्छ त? बाउको कारणले गर्दा। नानीको कारणले गर्दा फेरि नानीहरू मरे हो त? होइन। हामीले याद गर्नुपर्ने कुराहरू, स्ट्रङ म्यानको प्रिन्सिपल यहाँ आउँछ। बाउको कारणले गर्दाखेरि त्यो दुईजना नानी एक्सिडेन्ट भएर मर्दछ, किन उनीहरू त कारसित बाँधेर आएछ। हामीले नानीहरूलाई त्यसरी बाँधेर राखेको हुन्छौँ, हाम्रो पछाडि कारसितमा छ उनीहरू, बाँधेको छौँ उनीहरू, उनीहरूको चोइसहरू कतिवटा छैन हो, कतिवटा उनीहरूले अब आफ्नो तरिकाले कतिवटा अब फिजिकल रूपमा गर्नुपर्ने कुराहरू हुँदछ। तर कतिवटा कुराहरू बाउ, बाइबलले भन्दछ कि बाउ आमा चाहिँ परमेश्वर पछाडिको आधिकारिक व्यक्ति हो घरमा। आमेन। बाउ आमा चाहिँ परमेश्वर पछाडिको आधिकारिक व्यक्ति हो, किनभने तपाईँले बाउ बाइबलमा हेर्नुभयो भने आमा बाउलाई तपाईँले 10 वटा आज्ञामा हेर्नुभयो भने आमा बाउलाई हेला गर्नु हुँदैन। हामीले हाम्रो समाजमा धेरैले थाहा छ यो कुराहरू। त्यस गर्दाखेरि तपाईँले हिन्दू समाजमा हेर्नुभयो भने बाउलाई त्यति साह्रो आदर इज्जत गर्दछ, धेरै आदर इज्जत गर्दछ, पिता भनेर उहाँले इज्जत गर्छ, किनभने परमेश्वरदेखि पछाडिको चाहिँ बाउ बाउ आमा हो। हामीले त्यो अवस्थाले हेर्नुपर्छ है। र बाउको कारणले गर्दाखेरि नानीहरू दुईजना नानीहरू एक्सिडेन्ट भएर मर्छ। प्रियो, बाउको चोइस, बाउ आमाको चोइसको कारणले गर्दाखेरि चाहिँ हाम्रो नानीहरू मरिरहेको छ समाजमा। बाउ आमाको कारणले गर्दाखेरि नानीहरू मर्दछ। त्यसले गर्दाखेरि बाउ आमा चाहिँ नानीहरूलाई, हाम्रो नानीहरूलाई ब्लेस गर्नको लागि एजेन्ट हो, कि त हामी उनीहरूलाई कर्स ल्याउनको लागि श्राप ल्याउने एजेन्ट हो, कि त हामी आशिष ल्याउने एजेन्ट हो। दुईवटा हामी दुईवटामा कुरा एउटा हुन्छौँ, कि हामी श्राप ल्याउने एजेन्ट हो, कि त कर्स ल्याउने एजेन्ट हो, सरी ब्लेसिङ ल्याउने एजेन्ट हो, कि त हामी उनीहरूलाई आशिष दिनको लागि हामी एउटा माध्यम बन्छौँ, कि त उनीहरूलाई श्राप दिनको लागि हामी माध्यम बन्दछौँ। मलाई जहिले पनि मलाई त्यही उदाहरण आउँछ मेरो, किनभने मलाई अगाडि भनेका कारणले गर्दाखेरि मेरो ठुलो आमाको छोरीले म मेरो अगाडि एक दिन कुरा गर्दाखेरि जयगाउँमा बसेर कुरा गर्दै गर्दै माइल दिदीले कुराहरू गयो, हामीले ठुलो गल्ती गरेछौँ,
ठुलो गल्ती यस्तो गल्ती कहिले पनि हामीले गर्नु हुँदैन थियो हामीले